हृदयदेखि सम्झिन चाहन्छु शुभ सुन्दर समाज फाउन्डेसन आदरणीय सभाका सभापति मन्त्रीजी, धर्मिक अतिथिजी, सम्पूर्ण यस डलनभर अनलगढ नगरपालिकामा पाल्नुभएका सम्पूर्ण हाम्रा कलाकारजीहरू र अतिथिगणमा बस्नुभएका सम्पूर्ण अतिथिजीहरू र प्यारा मेरा भगवान् सहमान्य मेरा दर्शक महानुभावहरू, हजुरको सामु मैले धेरै अलिअलि कथा गाउँछु किनकि समय एकदम छोटो छ, होइन अलिअलि कथा गाउँछु। जो यो शुभ सुन्दर समाज फाउन्डेसन यो जहिलेदेखि नै यो जुन यो कार्य गरिरहेको छ यसको बारेमा पनि म के भन्छु, निरन्तर रूपमा उहाँहरूको कार्यक्रममा गइरहेको छु, उहाँहरूको कार्यहरू देखिरहेको छु मैले, के कति गरिरहनु भएको छ, धेरै उहाँहरूको यो योगदानलाई म एकदम सलोट गर्न चाहन्छु किनकि युवा भाइहरूले जो यो कार्यक्रम गर्नुभएको छ उहाँहरूको यो कार्यलाई म सपोर्ट गर्छु किनकि उहाँले यत्रो कार्य गरेर यहाँ मात्र होइन उहाँले यो नेपाल अधिराज्यभरि गर्दै आउनुभएको छ। जस्तै कैलाली कञ्चनपुरमा अस्ति यो छाडा चौपा व्यवस्थापनमा पनि उहाँको एकदम ठुलो योगदान छ, तपाईँहरूले ब्यानरमा देख्न सक्नुहुन्छ। यो कार्यक्रममा पनि म गएको थिएँ, धेरै वेदना छ यो गौमाताको उतातिर, तपाईँले देखिरहनु भएको छ कति दुःख कष्टकर छ गौमाताको, तपाईँहरूले पनि देख्नु भएको छ त्यो वेदना, तपाईँ सायद जानुभएछ भने। त्यसै गरी म हाम्रा यी भाइहरूलाई म एकदमै हिँड्नुदेखि सबैजनाले जोरदार तालीले गर्न हाम्रा यी नाचजीलाई म एकचोटि उहाँलाई स्टेजमा नै बोलाउन चाहन्छु, जो यत्रो यो योगदान गर्नुभएको छ आफ्नो लागि नभए अरूको लागि के गर्नुभएको छ, उहाँको यो लागि यो योगदान सबैभरि अपूर्ण हुनेछ किनकि सबैले आफ्नो लागि गर्छन् र अरूको लागि गर्ने मान्छे कम हुन्छन् दुनियाँमा भन्छ नि। मन को लालची कहाँ सबै धनको लालची छ दुनियाँ, मनको लालची भइदिएको दुनियाँ कहाँ पुग्थ्यो, सबै धनलाई नै रोज्ने दुनियाँ, धनलाई रोज्ने दुनियाँ बन्यो, मनलाई रोज्ने दुनियाँ कहाँ होला, मनलाई रोज्ने दुनियाँ कहाँ होला। सबै आफ्नैको छ, अरूको मनको कसैले बुझ्दैन, तर यी भाइहरूले केही नभए पनि यो ठाउँको लागि, यो देशको लागि, यो गौरव बाहुनको लागि जो यी भाइहरूले योगदान पुऱ्याउनु भएको छ, मलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु हाम्रो राम भाइ, नाथ भाइ र लोकेश भाइ विचार उहाँहरू स्टेजमा आइदिनु होला, उहाँले म एकदम स्टेजमा पुरा तयार उहाँको लागि जो कार्यको लागि यत्रो लाग्नुभएको छ, हेर्नुहोस् त उहाँ नै हुनुहुन्छ जो कार्यको लागि यत्रो योगदान पुऱ्याउनु भएको छ, जोरदार ताली सबैजनाले उहाँलाई। त्यसै गरी हाम्रो राम भाइ हुनुहुन्छ, राम भाइ त्यसै गरी लोकेश उहाँहरू पनि खटिरहनु भएको छ दिन रात नगरी, तर उहाँको यो योगदानलाई कहिले बुझिदियोस् उहाँलाई पनि रहर छैन यो ठाउँ यो समाजको लागि, हजुर पनि छोरा जस्तै हुन् उहाँहरू, तर उहाँहरूको बुद्धि खै त, तर उहाँले यो ठाउँको लागि भनेर यो ठाउँलाई आफ्नो सबै थोक त्यागेर बिचारा विदेशीको कर्म विदेशीहरूको पनि समस्यालाई म अब के गर्छु भनेर यो ठाउँको लागि आउनुभएको छ। 45 जनाको टिम छ उहाँहरूको, यहाँ मात्र देश अधिराज्यभरि फैलिनु भएको छ, उहाँहरू यसरी लागिरहनु भएको छ। म हजुरहरूलाई अलिअलि कथा सुनाउँछु जो भर्खरै हाम्रो म सुनाउनेछु, धेरै छन् मेरो त यता कृतिहरू मैले आफै नै बना गर्दैन, मैले कसरी गाएँ मलाई त्यो थाहा छैन, त्यो गीत मैले कसरी गाएँ मलाई आफैलाई थाहा छैन, मैले कसरी लेखेँ त्यो मलाई पनि थाहा छैन, त्यो होस् कि भगवान्को कृपा भन्छ नि, जिन्दगीमा केही भरोसा छैन, कतिखेर को जान्छ, सबै खोज्छ आफ्नो लागि, तर जिन्दगी के रहेछ त सबैजना सुन्नु होला, अलिकति मलाई बोलाइदिउँ है। कसले सोध्छ जिन्दगीलाई, सबैले सोध्छ जिन्दगी धेरै छ धेरै बाँचौला, तर जिन्दगीको केही भरोसा छैन, को कतिखेर जान्छ कसैलाई थाहा छ, को कतिखेर जान्छ भन्ने कसैलाई थाहा छैन, त्यही छ भन्छ नि, माटाको बिछौना माटा कैसिरानी, माटाको बिछौना माटा कैसिरानी, मिल्नु छ माटो माने बनेर खरानी, यो त खरानी हुने शरीर हो कसलाई थाहा हुँदैन, झुटो संसार छ झुटो संसार प्रभु झुटो संसार, झुटै रीति अनुसार झुटो संसार, झुटो
सारा प्रभु बुद्ध संसारा बुद्ध रूपी अंगीकार बुद्ध संसारा बुद्ध रूपी अंगीकार म अब के छेउमा नै पुग्छु है मलाई लिन आउनु न एयरपोर्टमा भनेर छोरीले फोन गर्छ छोराले फोन गर्छ आमा म एकैछिनमा पुग्छु है मलाई लिन आउनुहोस् न बाबाले पनि हतार हतारले भन्छ छोरी चिन्ता नगर न तिम्रो प्लेन लेन हुनुभन्दा अगाडि म पुगिसकेको हुन्छु फेरि भयो तिमीलाई नदेखेको छोरी फेरि भयो तिमीलाई नदेखेको छोरी तिमीलाई त्यो फेरि वर्षको टाढाको कसैसँग टाढा वेदनाहरू पुग्दाखेरि उसले त्यही भन्छ कति चाँडो भेटौँ त्यसलाई त्यो मर्मती बाउको पनि भन्छ छोरी म आउँछु है चिन्ता नगर न छोरी तिमी चाँडै आउनु भनेर छोरीले पनि बाबा म पुग्छु अब चिन्ता नगरौँ न बाबा म पुगिहाल्छु धेरै वर्षको यो दौरान म पुगिहाल्छु छोरीले भन्छ बाबा अब त म सेतो कोट लगाउने भइसकेँ नि म त सेतो कोट लगाउने भइसकेँ अब चिन्ता नगर्नु बाबा म त डाक्टर भइसकेँ बाबा छोरीले भन्छ आमा अब चिन्ता नगर्नुहोस् हजुरले खोक्ने दिनहरू गए अब त्यो गाउँका खोक्ने दिनहरू गए त्यो राष्ट्रको लागि केही गर्छु अब म भनेर छोरी त्यत्रो मेहनत गरेकी आती छोरी छोरीले भन्छ आमा सेतो कोटी लगनमा उभिन चाहन्थे हे आमा म सेतो कोट लगाएर त्यो घरको आँगनमा उभिन चाहन्थे तर के गर्नु सबैजना सुन्नु होला तर आज घरको आँगनमा सेतो कपडामा बेरिएर लडेकी छु सतत देखेको थिएँ मैले सेतो कपडा लगाउन त्यही सेतो कपडा लगाएर सेवा गरौँ आज त्यही सेतो कपडा लगाएर म घरमा लडिरहेको छु त्यो वेदना कसले बुझिदियोस् मिसारा थिए आमाको वेदना सबै सेता रङहरूले खुसी नदिदो रहेछ बाबा हजुरले गाउँ गाउँमा भन्नुहुन्थ्यो अब त मेरी छोरी डाक्टर भइसक्यो मेरो छोरा डाक्टर भइसक्यो भनेर गाउँमा भन्नुहुन्थ्यो तर के गर्ने मेरो छोरा त अब सेतो कपडा लगाउने भइसक्यो डाक्टर भइसक्यो तर ती सेता रङहरू कसैलाई खुसी नदिँदो रहेछ बाबा कसैलाई खुसी दिए पनि ती सेता रङहरू सधैँ खुसी नदिँदो रहेछ ए बाबा छोरीले भन्छ बाबा हजुरले मलाई डाक्टर बनाउने सपना धेरै वर्षको मेहनतले पुरा त गरे मैले यही वर्षको मेहनतले बाबा मैले त्यो सपना त पुरा गरेँ तर के गरेँ त्यसैले भगवान यति खुसी भएछन् कि हजुरलाई भन्दा भगवानलाई भेट्न हतार भयो खुसी कसैको नदेख्दो रहेछ यो दैवले पनि हजुरलाई भन्दा भगवानलाई भेट्न हतार भएको रहेछ बाबा म हजुरलाई कहाँबाट भेट्थेँ जमिनमा त जिउँदै टेकेको हुने जमिनमा त जिउँदै टेकेको हुने उत्रिएपछि हजुरको हुन सकिन बाबा जमिनमा त मैले जिउँदै टेकेको थिएँ बाबा
उतरे पछि हजुर को हुनै सकिन म बसेको सिट भन्दा गाडी नेपाल हेर्न आएका जोडी बाबा म बसेको सिट भन्दा अगाडि भक्खरी पियाबाको युगल जोडी थियो बाबा म बसेको सिट भन्दा अगाडि एउटा युगल जोडी थियो उनीहरूलाई नेपाले यति राम्रो लागेछ कि उनीहरू फर्किँदैन नभ कहिले पनि उनीहरूलाई नेपाल यति राम्रो लाग्यो कि अब उनीहरू चाहेर पनि यो ठाउँबाट जान सक्दैन मलाई लिन पुगेका हजुरका आँखाले मेरो बन्द आँखा मात्रै देखेपछि